केमिकल काइनेटिक्स। यो केमिकल काइनेटिक्सबाट सोधेको एमबीबीएस इन्ट्रान्स एक्जाममा सोधेको क्वेसनहरु हेर्दैछौँ र अलिकति यो इन्ट्रान्स एक्जामको क्वेसनहरु हेर्यो भने अलि युनिक क्वेसनहरु सोधेको देखिन्छ। यो इन्ट्रान्स एक्जाममा चाहिँ कस्तो खालको क्वेसनहरु सोधेको छ यो इन्ट्रान्स एक्जाममा त्यो क्वेसनहरु सल्भ गर्दैछौँ। जस्तै एउटा क्वेसन मैले यहाँ लेखिसकेको छु अलरेडी र क्वेसनले के भन्दैछ यहाँ द टाइम टेकन टु रिड्युस अ सब्सटेन्स टु 1/8 अफ द ओरिजिनल भ्यालु इज 6 days। इट्स हाफ लाइफ इज, अब हाफ लाइफ कति हुन्छ जस्तो के भन्छ नि, यो सपोज 10 ग्राम सब्सटेन्स थियो, 10 ग्राम सब्सटेन्स थियो भने यो 10 ग्राम कुनै पनि सब्सटेन्स थियो भने कति टाइम 1/8 टाइम्स यो रिड्युस हुनको लागि कति डे लाग्यो, 6 डे लाग्यो भने यो 10 ग्रामलाई टी हाफ लाइफ भनेको 5 ग्राम हुनको लागि कति टाइम लाग्छ। जस्तो टोटल अमाउन्टको 1/10 भ्यालु रिड्युस हुन 6 डे लाग्दैछ भने टी हाफ भनेको यो 10 ग्रामबाट 5 ग्राम हाफ हुनको लागि कति टाइम लाग्छ। र यस्तो खालको क्वेसन सोध्यो भने यो आइओएममा सोधेको क्वेसन र यस्तो खालको क्वेसन सोध्यो भने हामी के गर्न सक्छौं कि सुरुको कन्सन्ट्रेसन ए नट मानो इनिशियल, यो इनिशियल कन्सन्ट्रेसन ए नट छ भने अब यहाँ प्रिन्सिपल के लगाउन सकिन्छ, टी हाफ एउटा हाफ टाइममा कति भयो त्यो हेर्नु पर्यो। एउटा हाफ टाइममा ए नट बाइ 2 भयो, फेरि यो जति बच्यो त्यसमा यो रेडियो एक्टिभ सब्सटेन्समा के हुन्छ यसको रेट बुझ्नु पर्यो। जस्तो यहाँ 100 ग्राम सब्सटेन्स छ अनि यसको थ्योरी, यो केमिकल काइनेटिक्सको पूरा डिटेल थ्योरी म भिडियोमा अपलोड गर्नेछु। म अब तुरुन्तै अपलोड गर्छु कि यो केमिकल काइनेटिक्सको पूरा थ्योरी। त पहिला थ्योरी आएको हुनु पर्यो यो न्यूमेरिकल सल्भ गर्न, तर त्यो थ्योरी भन्दा अलिकति युनिक क्वेसनहरु देखिन्छ मेडिकल इन्जिनियरिङको इन्ट्रान्स। र यो जस्तो नर्मल रियाक्सन हेर्यो भने हामीले नर्मल रियाक्सनमा के भन्छ 100 ग्राम सब्सटेन्स छ, ल यसलाई 50 ग्राम हुनको लागि 10 सेकेन्ड लाग्छ भनेको 100 ग्राम रियाक्टेन्ट थियो अनि 50 ग्राम प्रोडक्ट बन्यो भने आधी रियाक्टेन्ट प्रोडक्टमा गयो। मैले कति माने 10 सेकेन्ड टाइम लाग्यो सपोज माने भनेको नर्मल रियाक्सनमा अर्को 10 सेकेन्डमा अर्को 50 ग्राम प्रोडक्टमा गयो भनेको रियाक्टेन्ट सकियो। तर रेडियो एक्टिभमा यस्तो प्रिन्सिपल लाग्दैन। रेडियो एक्टिभमा के लाग्छ, यहाँ टोटल एमाउन्ट कति छ 100 ग्राम छ, 100 ग्राम ल हाफ लाइफ टी हाफ, यसको टी हाफ कति हो 10 सेकेन्ड हो भने 10 सेकेन्डमा यो 50 ग्राम बन्यो भनेपछि यसले ए नटको बिहेभ गर्दै थियो सुरुमा। अब अर्को हाफ लाइफको लागि यो बचेको कन्सन्ट्रेसनले फेरि ए नटको काम गर्छ भनेपछि अब यहाँ टोटल 100 थियो 10 सेकेन्डमा 50 ग्राम बन्यो भने यो रेडियो एक्टिभमा रुल के लाग्छ, अब यहाँ बच्यो कति यसलाई मान्नु पर्यो इनिशियल कन्सन्ट्रेसन अर्को हाफ लाइफको लागि टी हाफ। अब अर्को हाफ लाइफमा यहाँ टोटल कति छ, यहाँ के भयो फर्स्ट हाफ लाइफमा यो टोटलको हाफ बन्यो, त अर्को हाफ लाइफमा यहाँ अब यो टोटल हेर्ने होइन, यहाँ बचेको रियाक्टेन्ट हेर्नुपर्छ, त्यो 25 ग्राम बन्छ। फेरि अर्को टी हाफमा के हुन्छ, अर्को टी हाफमा यो 25 को 12.5 ग्राम हुन्छ। यसरी जान्छ रेडियो एक्टिभमा। यो रेडियो एक्टिभ सब्सटेन्सको डिजिन्टिग्रेट या डिसोसिएट हुने रेट। अब यो हो भने अब यहाँ के रुल बुझ्नु पर्यो, फर्स्ट टी हाफमा ए नट बाइ 2 भयो अनि अर्को टी हाफमा यो बचेको कन्सन्ट्रेसन कति रहेछ
ए नट बाई टू को फेरि हाफ भयो, ए नट बाई टू बचेको कन्सन्ट्रेसन यसको हाफ भनेको ए नट बाई कति भयो 4 भयो। फेरि यो बचेको ए नटको अर्को टी हाफमा अर्को नेक्स्ट टी हाफ लियो भने हामीले त बचेको कन्सन्ट्रेसन ए नट बाई 4 यहाँ ए नट बाई 2 भयो, ए नट बाई 2 थियो बचेको कन्सन्ट्रेसन। फर्स्ट एफमा ए नट थियो इनिसियल, टी हाफमा ए नट बाई 2 भयो। अर्को सेकेन्ड टी हाफको लागि के हुन्छ ए नट बाई 2 डिभाइड बाई 2 हुन्छ भनेको ए नट बाई 4 भयो। अब ए नट बाई 4 यो बचेको कन्सन्ट्रेसन के रहेछ ए नट बाई 4 रहेछ भने अर्को टी हाफमा डिभाइड बाई 2 हुन्छ भने ए नट बाई कति हुने रहेछ 8 हुने रहेछ। भनेपछि कति भयो ए नट बाई 8 भयो। अनि कति टाइम्स रिड्युस हुनु छ 1/8 टाइम्स रिड्युस हुनु छ भनेपछि यहाँ अब कति फोल्ड यो 1 फोल्ड यो 2 फोल्ड यो 3 फोल्ड 3 चोटि टी हाफ जाँदाखेरि 1/8 टाइम्स रिड्युस हुँदो रहेछ भनेको ए नट यहाँ कति भयो 1/8 ए नट भयो भनेको सुरुको इनिसियल कन्सन्ट्रेसनको 1/8 रिड्युस हुनको लागि कति हाफ फोल्ड जानु पर्यो 1 हाफ 2 हाफ 3 हाफ त यहाँ एन मल्टिप्लाई टी हाफ इक्वल्स टु अनि यो एन कति फोल्ड एन को भ्यालु 1 2 3 फोल्ड टी हाफ भयो भने 1/8 टाइम्स इनिसियल कन्सन्ट्रेसन रिड्युस हुन त्यो रिड्युस हुन कति डेज लाग्दैछ 6 डेज भनेपछि टी हाफ इक्वल्स टु 6 बाई कति आयो 3 आयो भने टी हाफ इक्वल्स टु कति लाने रहेछ 2 डेज लाग्ने रहेछ यो करेक्ट आन्सर। यसमा यो फोल्ड यो हेरेर निकाल्न सकिन्छ या अर्को डाइरेक्ट फर्मुला हेर्ने हो भने या अर्को क्वेसनमा म डाइरेक्ट फर्मुलावाला सल्भ गर्छु। यो एन्सर आयो यो अर्को फर्मुला यसमा फर्मुला हेरिहालौ फर्मुला के लाग्छ एन इक्वल्स टु हाफ को पावर एन एन यो एन इक्वल्स टु हाफ को पावर एन मल्टिप्लाई ए नट लाग्दिन्छ फर्मुला। यो फर्मुला लाग्छ कि यसलाई के गर्न सकिन्छ एन इक्वल्स टु हाफ को पावर एन बाई एन डिभाइड बाई 8 गर्न सक्यो किनकि 1/8 एन हो। यसलाई सल्भ गरे भने यहाँ यो फर्मुला युज गर्न सकियो यो एन फोल्ड को लागि हाफ को पावर एन मल्टिप्लाई ए नट यो फर्मुला युज हुन्छ कुनै न्युमेरिकल आउँछ त्यहाँ सल्भ गर्छु यो त सल्भ भइहाल्यो एन इक्वल्स टु हाफ को पावर एन एन बाई 8 किनकि एन बाई 8 टाइम्स हामीलाई रिड्युस गर्नु छ भनेपछि यसलाई सल्भ गरे भने एन बाई एन 8 इक्वल्स टु हाफ को पावर एन आयो यो र यो कटो 2 को पावर 3 इक्वल्स टु हाफ को पावर एन हाफ हुनको लागि एन को भ्यालु कति आयो 3 त अघि नै एन को भ्यालु कति 1 2 3 फोल्ड भनेपछि टी हाफ मल्टिप्लाई एन इक्वल्स टु 6 डेज लागेको थियो 3 मल्टिप्लाई टी हाफ इक्वल्स टु 6 भनेपछि टी हाफ इक्वल्स टु 6/3 टी हाफ इक्वल्स टु 2 डेज यसरी पनि क्याल्कुलेट गर्न सकिन्छ तर सबभन्दा सर्टकट ट्रिक यो मेथड। अर्को सेकेन्ड क्वेसन हेर यो क्वेसन भयो भने अर्को सेकेन्ड क्वेसन के हेर्दैछौ सेकेन्ड क्वेसन पहिला क्वेसन हेरौँ द रेट कन्स्टेन्ट अफ अ जीरो अर्डर रियाक्सन द रेट कन्स्टेन्ट सेकेन्ड क्वेसन द रेट कन्स्टेन्ट for zero order reaction is zero order reaction is के रेट कन्स्टेन्ट कति छ के छ भने and the initial concentration is A
and initial concentration is A. Initial concentration A छ. The half life of the reaction will be the half life of the reaction will be. अब half life of the reaction will be के भनेको छ 1/2k. अर्को अप्सन दिएको छ 1/ak दिएको छ ak k/2. अप्सन सी दिएको छ ak/2 र अप्सन डी हामीलाई दिएको छ अप्सन डी a/2k दिएको छ. अप्सन बी a/2k. अब यसमा यो पहिला थ्योरी हेर्नु पर्यो. इंटीग्रेटेड रेट इक्वेशन भन्छ. इंटीग्रेटेड रेट इक्वेशन फर जीरो ऑर्डर रिएक्शन. यो जीरो ऑर्डर रिएक्शन को इंटीग्रेटेड रेट इक्वेशन हेर्नु पर्यो पहिला. र यसको इंटीग्रेटेड रेट इक्वेशन के छ k इक्वल्स टु x/a छ. k इक्वल्स टु x/t यो देखाउँछ. अब यो इंटीग्रेटेड रेट इक्वेशन के हो यो थ्योरी पार्टमा हेर्ने. म थ्योरी पार्टमा फर्स्ट अर्डर रिएक्शन को इंटीग्रेटेड रेट इक्वेशन निकाल्छु. हामीलाई जुन पढ्नुपर्छ मेनली फर्स्ट अर्डर को तो एउटा बुझ्यो भने अरु हामी निकाल्न सक्छौं. भनेको इंटीग्रेटेड रेट इक्वेशन फर जीरो अर्डर रिएक्शन k इक्वल्स टु x/t छ. अब यो x/t छ भने अब हामीलाई के भनेको छ रेट कांस्टेंट k दिएको छ. के नै दिएको छ र इनिशियल कन्सन्ट्रेसन a दिएको छ. भने यसको हाफ लाइफ कति हुन्छ a/2k यो हुन्छ होला. किनकि a इक्वल्स टु x भनेको x इक्वल्स टु a/2 हुनु छ. a/2 किन x इक्वल्स टु a/2 हाफ लाइफ निकाल्नु छ भने कति युज हुनु पर्यो आधी युज हुनु पर्यो. x भनेको सुरुको कन्सन्ट्रेसन को हाफ हुनु पर्यो र टाइम t इक्वल्स टु t हाफ हुनु पर्यो. भनेपछि हामीले भ्यालु पुट गर्दियो भने यहाँ k इक्वल्स टु a/2 t हाफ. x को भ्यालु कति हुनु पर्यो a/2 t को भ्यालु t हाफ भनेपछि t हाफ इक्वल्स टु a/2k आउँछ. कम्प्लिट t हाफ कति हुनु पर्ने रहेछ a/2k यो हुनु पर्ने रहेछ. तर यो इंटीग्रेटेड रेट इक्वेशन आउनु पर्यो. अनि यो x इक्वल्स टु a/2 यो बुझ्नु पर्यो. t इक्वल्स टु t हाफ किनकि हाफ सुरुको कन्सन्ट्रेसन a अनि कति कन्सन्ट्रेसन बस्नु पर्यो t हाफमा हाफ लाइफमा a/2 सुरुको आधी भनेको a/2 x इक्वल्स टु a/2 x को भ्यालु a/2 राख्दिए अनि t को भ्यालु t हाफ राख्दिए भने t हाफ इक्वल्स टु a/2 के आयो हाफ लाइफ अफ जीरो अर्डर रिएक्सन. या यो जसलाई कन्सेप्ट इंटीग्रेटेड छैन त्यो थ्योरेटिकल पार्ट हेर्ने. थ्योरेटिकल पार्टमा म एक्सप्लेन गर्नेछु यो सबै. र अर्को क्वेसन लिँदैछु म जस्तो द मास अफ जस्तो यहाँ क्वेसन के छ द मास अफ रेडियोएक्टिभ साल्ट अफ हाफ लाइफ 2 days in 10 gram. What amount of salt will be left after 10 days भनेको छ. त अघिको प्रिभियस क्वेसनमा के पढ्यो n भनेको नम्बर अफ हाफ लाइफ होल्ड n मल्टिप्लाई t हाफ इक्वल्स टु टोटल टाइम गरेको थिए. अनि यहाँ के भने व्हाट अमाउन्ट अफ साल्ट विल बी लेफ्ट आफ्टर 10 days र यसको हाफ लाइफ कति छ यहाँ सुरुमा के छ a नट छ एउटा हाफमा a/2 हुन्छ र t हाफ कति 2 days छ 2 days मा हाफ हुन्छ. अर्को 2 days
अर्को 2 डेजमा a बाई 2 को लाई 2 डिवाइड बाई 2 गर्यो भने a बाई 4 हुन्छ। अर्को 2 डेजमा a बाई 8 हुन्छ। अर्को 2 डेजमा a बाई 16 हुन्छ 1 2 3 4। अर्को 2 डेजमा a बाई 32 हुन्छ। भनेको 10 डेजमा कति फोल्ड जान्छ भन्दा 2 डेजमा 1 फोल्ड हाफ, अर्को 2 डेजमा अर्को हाफ फोल्ड, अर्को 2 डेजमा अर्को हाफ फोल्ड, अर्को 2 डेजमा अर्को हाफ फोल्ड, अर्को 2 डेजमा अर्को हाफ फोल्ड। भनेपछि 1 2 3 4 5 फोल्ड हाफ जान्छ कति डेजमा 10 डेजमा। भनेपछि यहाँ n मल्टिप्लाई टी हाफ इक्वल्स टू 10 दिनमा कतिवटा हाफ फोल्ड जान्छ भन्दा 1 2 3 4 5 वटा जान्छ। या n मल्टिप्लाई, अब यहाँ हेरौँ n मल्टिप्लाई टी हाफ, हाफ टाइम कति छ 2 डेज छ, 2 इक्वल्स टू 10। n को भ्यालु कति आयो n इक्वल्स टू 10 बाई 2, n इक्वल्स टू 5 आइदियो भनेको n को भ्यालु 5 आउने रहेछ। अब यो बुझियो भने n को भ्यालु निकाल्यो भने an इक्वल्स टू हाफ n को पावर a नट, यो फर्मुला लाग्छ। भनेपछि an इक्वल्स टू हाफ को पावर n को भ्यालु कति रहेछ 5। a नट इनिसियल कन्सन्ट्रेसन भनेको कति ग्राम रेडियोएक्टिभ साल्ट लिएर गर्दैछ 10 भनेको कति आउँछ 0.31 ग्राम आउँछ एन्सर। यसको एन्सर कति रहेछ 0.31 ग्राम। त्यस्तै अर्को क्वेसन हेरौँ के छ, द रेट ल इक्वेसन फर द रियाक्सन। अर्को क्वेसन, यो सबै एमबिबिएस इन्जिनियरिङहरुमा सोधेको क्वेसन हेर्दैछौँ। 4 नम्बर क्वेसनमा हेर्दैछौँ, द रेट ल इक्वेसन फर द रियाक्सन इज रेट ल इक्वेसन for the given reaction is R equals to K A को पावर हाफ B को पावर A को पावर हाफ B को पावर केही छैन भने 1 छ, यति गिवन छ। रेट ल इक्वेसन फर द गिवन रियाक्सन R equals to K A को पावर हाफ B को पावर कति छ 1 छ भने what is the overall order? ओभरअल अर्डर हुन्छ। ओभरअल अर्डर भनेको कसरी निकाल्ने, ओभरअल अर्डर इक्वल्स टू टोटल अर्डर सम गरिदिने हो। यहाँ हाफ छ प्लस 1 छ इक्वल्स टू कति आयो 1 प्लस 2 बाई 2 इक्वल्स टू 3 बाई 2 आउने रहेछ। भनेको यो ओभरअल अर्डर फ्र्याक्सनमा पनि आउँछ र यहाँ अप्सन दिएको थियो कति हाफ 3 बाई 2 2 3 भनेपछि कुन करेक्ट रहेछ 3 बाई 2 करेक्ट रहेछ। त्यस्तै अर्को क्वेसन, अर्को 5 नम्बर क्वेसन हेरौँ र यो 5 नम्बर क्वेसन, 5 नम्बरमा के छ, द हाफ लाइफ अफ रेडियोएक्टिभ सब्सटेन्स इज 2 मन्थ। द हाफ लाइफ अफ रेडियोएक्टिभ substance is 2 month। 2 month मा हाफ लाइफ हुन्छ। यो आइओएम मै सोधेको क्वेसन हो, आइओएम मै सोधेको क्वेसन। देन द अमाउन्ट अफ सब्सटेन्स लेफ्ट आफ्टर 1 year। देन द amount of substance left after 1 year। 1 year पछाडि अनि यहाँ के बुझ्नु पर्यो नि 1 year इक्वल्स 12 month अनि कति मन्थमा हाफ हुन्छ यो ए नट छ। 2 मन्थमा हाफ बन्छ ए नट बाई 2, अर्को 2 मन्थमा ए नट बाई 4 बन्छ, अर्को
टू मन्थमा कति बन्छ ए नट बाई 8 बन्छ। अर्को 2 मन्थमा कति बन्छ ए नट बाई 16 बन्छ। अर्को 2 मन्थमा कति बन्छ ए नट बाई 32 बन्छ। र अर्को 2 मन्थमा 1 2 3 4 5 किनकि अर्को 2 मन्थमा अर्को 2 मन्थ लिए भने ए नट बाई 64 बन्छ। ए नट बाई 64 भनेको 2 मन्थमा हाफ बन्छ। फेरि बचेको हाफ 2 मन्थमा। र इनिसियल कन्सन्ट्रेसन यदि यहाँ एम थियो भने 2 महिनामा एम बाई 2 हुन्छ। 4 मन्थमा एम बाई 4 हुन्छ। अनि यो 2 4 6 8 10 12 मन्थमा कति हुने रहेछ एम बाई 64। कति कन्सन्ट्रेसन बस्ने रहेछ एक वर्ष पछाडि एम बाई 64। यो कम्प्लिट। खालि म अप्सन भनिदिन्छु के एम बाई 64 थियो। अप्सन यसरी थियो एम बाई 64। त्यस्तै अर्को अप्सन थियो एम बाई 32 थियो। अर्को एम बाई 8 थियो। अर्कोमा सपोज एम बाई 16 थियो। यसरी झुक्क्याउँछ। सायद यो बुझियो होला। यो आइओएममै सोधेको क्वेसन। 2 महिनामा हाफ बन्छ भनेको सुरुमा ए नट थियो भने 2 महिनामा ए नट बाई 2 बन्छ, हाफ बन्छ। फेरि यो बचेको कन्सन्ट्रेसनको 2 महिनामा हाफ हुन्छ। क्वेसन नम्बर 1 मै भनेको छु कसरी डिसइन्टिग्रेट हुन्छ। र 1 वर्ष भनेको एकचोटिमा 2 महिनामा हाफ बन्छ भने 6 टाइम्स के जानु पर्यो, हाफ फोल्ड जानु पर्यो। 1 वर्ष हुन 12 मन्थ हुन त 6 टाइम्स जाँदाखेरि ए नट बाई 64 एम बाई 64। त यो एन्सर। यो पनि सल्भ। यो यतिकै कुनै फर्मुला लाउनु परेन, यो सल्भ भयो। र 5 नम्बर भयो भने अर्को 6 नम्बर क्वेसन। जस्तो 6 नम्बरमा 75% अफ सब्सटेन्स डिके इन 32 मिनट। 75% सब्सटेन्स डिके इन 32 डेज। 32 डेजमा 75% डिके हुन्छ। इन 32 मिनट्स छ। मिनटमा अनि के भन्छ देन 50% डिके इन 50% डिके इन अब यहाँ के भन्नु 24 मिनट भनौँ। अर्को कति भनौँ अप्सन 16 मिनट। अप्सन सी मा के भनौँ 8 मिनट। र अप्सन डी मा के भनौँ 32 मिनट। 32 मिनट। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेको हामीसँग यो फर्स्ट अर्डर रियाक्सन छ भने, फर्स्ट अर्डर रियाक्सन छ भने त्यसको पर सेकेन्ड कि पर मिनट, यहाँ पर मिनटमा हो, कति मिनटमा वो भ्यालु त गिभन हुन्छ। अनि फर्स्ट अर्डर रियाक्सन हो यो, मिनट सेकेन्ड आवर मात्रै युनिट दिएको छ भने। र फर्स्ट अर्डरको पहिला थ्योरी हेर्ने। फर्स्ट अर्डर रियाक्सनको के रेट अफ रियाक्सन इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स। के इक्वल्स टु 2.303। पहिला फर्स्ट कन्डिसन हेर्ने। 32 मिनटमा 75% डिकम्पोज हुन्छ भने 2.303 टाइम कति दिएको छ 32 लग ए भनेको 100% मान्यो भने अनि ए भनेको 100 माइनस एक्स भनेको कति डिकम्पोज भयो 75%। 75 भनेको के इक्वल्स टु 2.303 बाई 32 लग यहाँ कति आयो 100 डिभाइड बाई 25 भनेको लग 4 आइदियो। लग 4 आयो भने यसको अब डाइरेक्ट भ्यालु क्याल्कुलेट गर्दाखेरि 0.043 आउँछ।
के इक्वल्स टु 0.043 केमा छ हाम्रो टाइम हाम्रो यसमा कति दिएको छ मिनटमा दिएको छ यति के को भ्यालु कति आइदियो के को भ्यालु यति पर मिनटमा आइदियो भने 50% भनेको हाफ लाइफ यो फर्स्ट अर्डर रियाक्सनको हाफ लाइफ के इक्वल्स टु 0.693 बाई हाफ लाइफ यो टी हाफ इक्वल्स टु 0.693 बाई के हुन्छ यो थ्योरी पार्टमा हेर्ने यो डिराइभ गरेर निकालेको हुन्छ यो फर्मुला आउनु पर्यो टी हाफ इक्वल्स टु 0.693 बाई के भनेको 0.693 बाई के को भ्यालु कति आयो 0.043 इक्वल्स टु यहाँ कति आइदिन्छ यसको भ्यालु क्याल्कुलेट गऱ्यो भने 16 मिनट आइदिन्छ भनेपछि यो करेक्ट रहेछ पहिला के थाहा हुनु पर्यो यो फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड रेट इक्वेसन के इक्वल्स टु यति ए भनेको सुरुको कन्सन्ट्रेसन 100 छ भने 75 डिकम्पोज हुन्छ यो ए हो भने एक्स को भ्यालु कति पर्सेन्ट 75% भनेको यो 100% हो भने यो 100 ए 100 हुँदा एक्स कति भयो 75 भयो भ्यालु पुट गरिदिने के को भ्यालु आयो र फर्स्ट अर्डर रियाक्सनको टी हाफ निकाल्ने यो डेरिभेसन हेर्छु हामी थ्योरीमा 0.693 डिभाइड बाई के 16 मिनट यो कम्प्लिट क्वेश्चन नम्बर 6 कम्प्लिट क्वेश्चन नम्बर 7 हेर्दैछौँ 7 मा के भनेको छ क्वेश्चन हेरौँ पहिला क्वेश्चन नम्बर 7 अ रेडियोएक्टिभ सब्सटेन्स रिमेन्स 1/8 or radioactive substance remains 1/8 of mass after 90 mass of its original of its initial mass after 96 days 96 days what is the half life period of the radioactive substance half life equals to what अनि यो क्वेशन नम्बर 1 जस्तै सल्भ गर्न सकियो के n मल्टिप्लाई टी हाफ n मल्टिप्लाई टी हाफ इक्वल्स टु के भयो 96 n को भ्यालु 8 टाइम्स रिड्युस हुँदाखेरि कति थियो 3 मल्टिप्लाई टी हाफ इक्वल्स टु 96 प्रेसी टी हाफ इक्वल्स टु 96 डिवाइड बाई 3 टी हाफ इक्वल्स टु कति आयो यहाँ 32 आयो होला टी हाफ कति रहेछ 32 रहेछ यो क्वेशन नम्बर कति सल्भ गर्दै थियो 7 32 भनेको 32 डेज लाग्ने रहेछ अब यो बुझ्यो कि बुझेन यो क्वेशन सल्भ गरेको भनेको ए सुरुमा ए थियो कन्सन्ट्रेसन ए नट थियो हाफ हुँदाखेरि a/2 भयो और फर्स्ट टी हाफमा a/2 भयो अर्को टी हाफमा a/4 भयो अर्को टी हाफमा a/8 भयो अनि 1/8 a मल्टिप्लाई 1/8 भयो हुन 1 2 3 कति चोटी टी हाफ जानु पर्यो 3 चोटी जानु पर्यो 3 मल्टिप्लाई टी हाफ इक्वल्स टु कति टाइम्स लाग्दैछ 96 डेज अनि यो n को भ्यालु कति रहेछ 3 1 2 3 3 मल्टिप्लाई टी हाफ इक्वल्स टु डिवाइड बाई 3 भनेको 32 डेज यो क्वेशन कम्प्लिट 7 यसमा अप्सन के दिएको थियो एन्सर 32 खाली म अप्सन भनिदिन्छु यहाँ अप्सन कति 16 डेज 44 डेज 32 डेज 40 डेज दिएको थियो
भनेपछि यसको एन्सर 32 डेज। यो क्वेसन हेर्दैछु केमिकल काइनेटिक्सको, यो IUM 2057 मा सोधेको र क्वेसन के भनेको छ, द गिवन केमिकल रियाक्सन सपोज A गिभ B र यसको रेट ल इक्वेसन R इक्वल्स टु के A को पावर M दिएको छ र यहाँ डाटा गिभन छ। डाटा के छ, कन्सन्ट्रेसन A को र रेट दिएको छ। यदि A को कन्सन्ट्रेसन 0.05 मोल पर लिटर छ भने त्यतिखेर रेट 3 × 10⁻⁵ छ। 0.10 हुँदा यति छ रेट, 0.20 हुँदा यति छ रेट छ भने ओभरअल अर्डर अफ रियाक्सन 1 2 3 4 कति हुन्छ ओभरअल अर्डर, यो सोधियो भने यो रेट कति हुँदा रेट ल इक्वेसन R इक्वल्स टु के A को पावर M। त यहाँ R को भ्यालु कति, रेट 3 × 10⁻⁵ हुँदाखेरि के को के A को भ्यालु कति छ 0.05 M। त्यस्तै रेट 12 × 10⁻⁵ हुँदा के को के A को कन्सन्ट्रेसन 0.10 को पावर M छ। सिमिलरली रेट 49 × 10⁻⁵ हुँदाखेरि के को भ्यालु, यो के को के अनि कन्सन्ट्रेसन 0.20 छ। मैले सिम्पली के गरिदिएँ, यो सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गरिदिएँ। सेकेन्डलाई फर्स्टले डिभाइड गरिदिएँ भने यो सेकेन्ड डिभाइड बाई फर्स्ट गर्यो भने यति आयो। यो के कटो 10⁻⁵ कटो, 3 ले 12 लाई 4 टाइम्स, 0.10 लाई 0.50 डिभाइड गर्यो भने कति आउँछ 2 आउँछ। 2 को पावर M भयो भने अब यो कति भयो 2 को पावर 2 इक्वल्स टु 4 इक्वल्स टु 2 को पावर M। यो 2 बेस कट्यो भने M को पावर 2। तो ओभर अर्डर विथ रेस्पेक्ट टु A कति आयो, M को भ्यालु 2 आयो भने अर्डर कति हो, यो 2 हो, अर्डर 2। र सिमिलरली ओभरअल अर्डर भन्यो भने एउटा मात्रै रियाक्टेन्ट छ त त्यसको ओभरअल अर्डर पनि कति हुन्छ 2 नै हुन्छ। यहाँ पनि यो केमिकल काइनेटिक्सको यो MOE यो कतिमा सोधेको छ, MOE 2062 मा र अप्सन दिएको छ 10 इयर 50 इयर 10 to 50 इयर नन। 10 इयर 50 इयर 10 to 50 इयर नन भनेपछि 50% रेडियोएक्टिभ सब्सटेन्स डिकम्पोज इन 5 इयर। कति पर्सेन्ट रेडियोएक्टिभ सब्सटेन्स डिकम्पोज हुन्छ 5 इयर। र रेडियोएक्टिभ डिकम्पोजिसनले जहिले पनि फर्स्ट अर्डर काइनेटिक्स फलो गर्छ र T इक्वल्स टु 0.693 डिभाइड बाई के भनेको T इक्वल्स टु फर्स्ट अर्डर रियाक्सनको 0.693 बाई के अनि 50% रेडियोएक्टिभ सब्सटेन्स डिकम्पोज इन 5 इयर। त के इक्वल्स टु 0.693 बाई टाइम कति 5 इयर। यहाँ भ्यालु आउँछ जति आयो त्यो पर इयरमा आयो, के को भ्यालु आयो। हामीलाई के निकाल्नु छ, व्हाट इज द टाइम फर 99.9% डिकम्पोजिसन। यहाँ भ्यालु आउँछ, यो भ्यालु निकाल्ने। यो भ्यालु निस्क्यो भने अर्को के छ, के इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स छ। यो इन्टिग्रेटेड रेट इक्वेसन फर्स्ट अर्डर रियाक्सन। अब यहाँ सिधै मैले किन लगाइन, के को भ्यालु थाहा थिएन, त्यही भएर टाइम आउँदैन थियो। यहाँ हाफ लाइफ 50% डिकम्पोज हुन्छ भनेको टी हाफ इक्वल्स टु यति बाई के। यो डिराइभ गरेर आउँछ थ्योरिटिकल पार्टमा हेर्ने कि म थ्योरी म सल्भ गरेर भिडियो अपलोड गरेको छ। भनेपछि के इक्वल्स टु 0.693 बाई 5 इयर। के को भ्यालु आयो, के को भ्यालु आयो भने टी टाइम इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स भनेपछि टाइम यहाँ के आयो, टी इक्वल्स टु 2.303 बाई के को भ्यालु यहाँ जति आउँछ त्यो राखिदिने यहाँ के को भ्यालु। अनि लग 100 हो भने सपोज इनिसियल कन्सन्ट्रेसन ए इक्वल्स टु 100 हो भने त 100 माइनस कति पर्सेन्ट डिकम्पोज हुने टाइम निकाल्नु छ 99.9%। त्यो निकाल्यो भने टी इक्वल्स टु कति आउँछ 50
इयर 50 इयर टाइम लाग्छ। जस्तो यो क्वेसन कहिले सोधेको हो, यो क्वेसन MOE 2065 MOE 2065 र MOE 2065 मा सोधेको क्वेसन द हाफ लाइफ अफ द रियाक्सन इज 20 मिनट। रियाक्सनको हाफ लाइफ कति छ 20 मिनट छ। द रियाक्सन विल बी कम्प्लिटेड आफ्टर भन्छ 20 मिनट 40 मिनट 40 आवर इनफाइनाइट भनेको यो हाफ लाइफ भनेको रेडियोएक्टिभ सब्सटेन्सको केसमा आएको र रेडियोएक्टिभ सब्सटेन्सहरूलाई कम्प्लिट रियाक्सन हुन जहिले पनि इन्फाइनाइट टाइम लाग्छ। यसमा कुनै क्याल्कुलेट गर्नु परेन, कम्प्लिट हुन इन्फाइनाइट आउँछ किनकि यहाँ हामी के निकाल्छौँ, यो के इक्वल्स टु 0.693 बाई टी भनेको थियो। के इक्वल्स टु 0.693 बाई कति मिनट लाग्दैछ 20 के को भ्यालु आयो र यहाँ टी इक्वल्स टु 2.303 बाई के लग ए बाई ए माइनस एक्स भनेको टी इक्वल्स टु 2.303 बाई के लग 100 बाई यहाँ कति आउँछ ए भनेको 100 माइनस एक्स भनेको पनि 100 भनेको यहाँ 100 बाई 0 भनेको यो इन्फाइनाइट टाइमसम्म जान्छ। या रेडियोएक्टिभ सब्सटेन्सलाई कम्प्लिट हुनको लागि यो इन्फाइनाइट टाइम रिक्वायर्ड गर्छ जहिले पनि। यसमा कुनै पनि क्याल्कुलेसन गर्नु पर्दैन, कम्प्लिट भन्ने बित्तिकै के आउँछ इन्फाइनाइट आउँछ।